एसया 23 अध्याय टुरोसको विषयमा अगमबानी। टुरोसको विषयमा ईश्वर बानी, हे तर्तिसका जहाज हो, विलाप गर, किनकि टुरोस ध्वस्त पारिएको छ र त्यहाँ कुनै घर अथवा कुनै बन्दरगाह छोडिएको छैन। साइप्रसबाट एउटा कुरा तिनीहरू कहाँ आएको छ, हे टापुका मानिस हो र हे सिदोनका व्यापारी हो, जसलाई सामुद्रिक व्यापारीहरूले धनी बनाएका छन्, तिमीहरू चुप लाग। ठूलो पानीमा सिहोरको अन्न आयो, नील नदीको कटनी टुरोसको कर थियो र त्यो देश जाति जातिहरूको बजार भयो। हे सिदोन र समुद्र नेरको किल्ला, लज्जित हो, किनकि समुद्रले यसो भनेको छ, म न त सुत्केरी जनाउँछु न मैले बालक जन्माएकी छु, मैले न त छोराहरू हुर्काएकी छु न छोरीहरूलाई बढाएकी छु। जब समाचार मिश्र देशमा पुग्छ, तब टुरोस सहरको समाचार सुनेर तिनीहरू साह्रै वेदनामा पर्नेछन्। तर्सिसमा तरेर जाओ, हे समुद्र किनारमाका मानिस हो, विलाप गर, के यो तिमीहरूको आमोद प्रमोदको सहर हो? त्यो अत्यन्तै पुरानो सहर, जसका खुट्टाले त्यसलाई प्रवास गर्न टाढाका देशहरूमा पुर्याए। मुकुटहरू प्रदान गर्ने टुरोस सहर, जसका व्यापारीहरू राजकुमारहरू हुन्, जसका पैकारीहरू पृथ्वीमा प्रख्यात छन्, त्यसको विरुद्धमा कसले यस्तो युक्ति रच्यो? घमण्ड गर्ने त्यस सहरको सबै गौरवलाई तुच्छ पार्न, पृथ्वीका सारा प्रख्यातहरूलाई विनम्र तुल्याउन सर्वशक्तिमान परमप्रभुले यो युक्ति रच्नु भएको हो। हे तर्तिस की छोरी, नील नदीको किनारमा जस्तै जमिन जोत, किनकि अब तेरो कुनै बन्दरगाह रहेन। परमप्रभुले आफ्नो हात समुद्रमाथि फैलाउनु भएको छ र त्यसका राज्यहरूलाई काम नलाउनु भएको छ। उहाँले फोनिकेका किल्लाहरू नष्ट पार्नलाई आज्ञा दिनुभएको छ। उहाँले भन्नुभयो, हे चूर्ण पारिएका सिदोनकी कन्ये छोरी, तेरो आमोद प्रमोद अब हुँदैन, उठ साइप्रस टापुतिर जा, तैँले त्यहाँ पनि केही विश्राम पाउने छैनस्। बेबिलोनीहरूको देशलाई हेर, त्यस जातिको अब कुनै महत्त्व छैन, असुरीहरूले त्यसलाई मरुभूमिका पशुहरूका निम्ति बनाएका छन्। तिनीहरूले आफ्ना घेरा मचान खडा गरे, तिनीहरूले त्यसका किल्लाहरू उजाड पारी त्यसलाई भत्काइदिए र भग्नावशेष तुल्याइदिए। हे तर्तिसका जहाज हो, विलाप गर, तिमीहरूको किल्ला नष्ट पारिएको छ। त्यस समय टुरोस 70 वर्षसम्म, अर्थात् एउटा राजाको जीवन अवधिसम्म बिर्सिनेछ। तर 70 वर्ष बितेपछि टुरोसको दशा एउटी बेस्याको गीत जस्तै हुनेछ। हे बिर्सिएकी बेस्या, भिडा लिएर सहरको बीचबाट जा, भिडाको सङ्गीत बजा, धेरै गीत गा र फेरि तेरो सम्झना गरिनेछ। 70 वर्षको अन्तमा परमप्रभुले स्वरमाथि निगाह गर्नुहुनेछ र त्यो फेरि आफ्नो वेश्यावृत्तिको पेसातिर फर्कनेछ र पृथ्वीभरिका सारा राज्यहरूसित त्यसले व्यापार गर्नेछ। तापनि त्यसको नाफा, त्यसको कमाई परमप्रभुको निम्ति अलग्गै छुट्याइनेछ। भण्डारमा ती सञ्चय गरिने छैन, त्यसका व्यापारका नाफाहरू परमप्रभुका मानिसहरूका निम्ति प्रशस्त खानेकुरा र सुन्दर लुगाका निमित्त हुनेछन्।